to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi Rahane Chhasa Jeevan Paschat. जीवन साथी पनि कुन मोडमा कसरी कहिले हामीले भेट्छौँ भनेर हामीलाई पक्कै पनि कहिले पनि थाहा हुँदैन. सायद मायाको स्पेसलिटी नै यही नै हो. नमस्ते र स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा. र म हो मालविका सुब्बा. र आज हामी निम्त्याउन चाहन्छौँ दुईटा यस्तो जीवन साथीलाई जो संयोगवश नै भेट्नु भएको थियो. हामीसँग हुनुहुन्छ सानो संसार चलचित्रबाट आफ्नो यात्रा सुरु गर्नुभएका र पछिल्लो समयमा रोमियो र मुना नामक चलचित्र लिएर आउनुभएका एक्टर विनय श्रेष्ठ र साथसाथै उहाँको अर्धाङ्गिनी जीवनसाथी होटेलियर होटल अन्नपूर्णमा कार्यरत सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टमा एनी थापालाई प्लिज वेलकम विनय श्रेष्ठ एन्ड एनी थापा. हेलो, थ्याङ्क यू फर कमिङ. हामीले आज हाम्रो दर्शकहरूलाई सरप्राइज दिउँ भनेको तपाईँहरूले नै हामीलाई सरप्राइज दिनुभयो. कङ्ग्रेचुलेसन्स. आई डिन्ट नो यु वर एक्सपेक्टिङ. मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सको कसैलाई पनि थाहा थिएन जस्तो लाग्छ. तपाईँहरूले लुकाएर राख्नु भएको थियो अहिलेसम्म विनय. बेसिकली यस. त्यसको केही रिजन छ? रिजन छैन, मोर अर लेस अब इट्स बेटर सरप्राइजेस अनफोल्ड गर्दा बेटर हुन्छ नि त. सो क्यूट. सो अहिले कति महिनामा हुनुहुन्छ? Only 8 months running. 8 months? Oh wow, congratulations. Thank you. And health wise, sab theek sa? Sab theek sa. Are you excited, nervous? Very much. Both of it, DJ. That is so good. Kasto feel bhairacha Vinay, aba father bhandai hununcha? Well, the word father itself is so, it's an ekdamai responsible khalko word lagcha ke malai. So I think it's another chapter of life. And it follows, it's a part of life. So I'm pretty much excited. Obviously, our first baby announced with Ahiri. Whenever you feel like, okay, you're expecting another member in the family. But like, there's a different kind of excitement and the responsibilities. But at the end, it's the excitement and the fatherhood. I'm really pretty much waiting for your attention. So diapers change garna, sleepless nights ko lagi ekdam ready hununcha? I think so, yeah. All geared up. I think so. yaharko bhet malai jasam lagcha 5 barsha agadi bhayeko haina. Kunai online forum ko madhyam bata bhayeko? Haina, online haina. Personally nai bhetghat. Personally nai bhetghat. Yes. Ani tyespachi tyo kura kasari agadi badhyo? सो है अनि लास्टमा मलाई छोड्नु भएको थियो उहाँले. अनि त्यस्तै भोलिपल्ट भेट भएको थियो होला है. नो, यु ड्रप मी होम. इट वाज पार्टी थियो. सो आई वाज ड्रपिङ अफ एभ्रीवन बिकज अल वर सॉरी टु से दे वर ड्रंक एट बर्थडे पार्टी थियो. अनि सो आई वाज द ओन्ली डिसेंट लुकिंग गाय रहेछ. So everyone trusted me. So I had to drop a few people and one of which was her also. And Sophie was there, makeup artist. Yeah, artist Sophie was there and herself. They were together, they were there. त्यहाँबाट कसको सबै प्रोग्रेस भयो त? त्यसपछि हजुरले मेरो कन्ट्याक्ट नम्बर लिनु भएको थियो. सो त्यही राति त्यही बेला लाइक हि ड्रप मी होम. अनि भनेपछि विनयलाई अनि मन परिसकेको थियो. कोही न कोही चाहिँ हो तर लाइक हुन्छ नि टिभीमा नै देखेको हो तर को चाहिँ थाहा थिएन त्यो मलाई. तर अनि उहाँले नम्बर मलाई मागिसकेपछि चाहिँ अनि आई गेभ माई नम्बर. अनि त्यसपछि चाहिँ पछि हजुरले मलाई फोन गर्नुभयो है डिनरको लागि. विनयलाई चिनेको त धेरै धेरै वर्ष भइसक्यो. इनफ्याक्ट मलाई जहाँसम्म लाग्छ
तपाईँको पहिलो फिल्म आउनुभन्दा अगाडिदेखि नै हामीले एकअर्कालाई चिनेको हो नि त होइन. म पनि पहिलादेखि नै फिल्म लाइनमा सरी मिडिया लाइनमा थिएँ, उहाँ पनि केही हदसम्म केही न केही तरिकाले मिडिया लाइनमा नै हुनुहुन्थ्यो होइन. एकअर्कालाई चिनेको लामो भइसक्यो. बट आइम रियली ह्याप्पी तपाईँहरूको रिलेसनसिप प्रोग्रेस भएर एउटा नयाँ च्याप्टरमा यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन. बिचको टाइममा पनि आई बिलिभ तपाईँ युके पनि केही वर्ष बस्नुभयो, त्योभन्दा अगाडि होटल म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुँदो रहेछ र युकेमा पनि तपाईँले काम गर्नुभयो, दुबई पनि बिचमा काम गर्नुभयो दुबईमा गएर. सो त्यो टाइम पिरियडमा यहाँहरूको रिलेसनसिप चाहिँ कसरी प्रोग्रेस भयो त, त्यो डिस्टेन्स नट बिङ इन द सेम कन्ट्री? हामी त्यस्तो रिलेसनमै चाहिँ थिएन. We were like talking and we weren't sure about what is going to happen next. Haina aba hamro aba conversation hunthyo, so we were more or less go with the flow kind of a relation bhanu na. Whatever happens happens for a, for the best or for a reason bhanne in aspect le hami move on garira thyo. So hami hamrai afno pathway ma we were like happy and but at the end of the day we used to at least call once in a while and talk to each other. So त्यस्तो रिलेसन चाहिँ होइन, वी युज टु टॉक ओके. त्यो वाको पर्सपेक्टिभ हो कि जस्तो लाग्छ मलाई हैन. त्यो टाइममा चाहिँ अनीको पर्सपेक्टिभ के छ, मेरो आफ्नो अब्रोड जाने प्लान थियो अनि सो यु वाज सपोर्टिभ हैन. अनि त्यसपछि वाको चाहिँ फेरि त्यतिखेर आई थिंक रेशम फिदीले त्यो मुभीको लागि एकदमै बिजी नै हुनुहुन्थ्यो. सो दुईजना एकदमै अन्डरस्ट्यान्डिङ, तर त्यस्तो रिलेसनसिपमा चाहिँ थिएन. अनि त्यसपछि आफ्नै करियरको लागि नै फोकस गरिरहेको थियौँ, त्यस्तै हो. अनि पछि म अलिक सर्टेन टाइमको लागि आएको थिएँ कि एकताली, अनि हि प्रपोज्ड मी है. ओके, एकैछिन म तपाईँलाई रोकिहालेँ. अन द्याट नोट, बिफोर यु टेल अस तपाईँहरू प्रपोजल कसरी भयो, त्यो कसरी प्रोग्रेस भयो भनेर हामी हाम्रो सोमा एउटा ब्रेक लिन चाहन्छौँ है. त कतै नजानु होला, ओन्ली अन नेस्ले एभ्रिडे जीवन साथी. आज हामीसँग एक्टर विनय श्रेष्ठ र साथसाथै होटेलियर हुनुहुन्छ आनी थापा. विल बी राइट ब्याक. Brought to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi. Rahane cha saath jeevan paschat. Pura swagat cha yahanlai Nestle Everyday Jeevan Sathi ma. Aaja hami ekdamai ramailo jodi ra हुनेवाला अभिभावकहरूसँग कन्भर्सेसनमा छौँ. हामीसँग एक्टर विनय श्रेष्ठ र होटेलर आनी थापा हुनुहुन्छ. अघि नै तपाईँले ठक्कै प्रपोजलको कुरा गर्नुभएको थियो. तपाईँ विदेशबाट नेपाल आउनुभएको बेलामा विनयजीले प्रपोज गर्नुभयो भनेर, त्यो सिनेरियो कस्तो थियो, तपाईँले कसरी रियाक्ट गर्नुभयो? कति चिज त बिर्सिसकेँ मैले. तर मैले रिकल गर्दाखेरि चाहिँ मैले लन्डन हुँदा है मैले भनेको थिएँ, आई थिङ्क इट्स हाई टाइम वी गट engaged भनेर चाहिँ मैले उसलाई अप्रोच गरेँ, प्रपोज गरेँ. त्यतिखेर उहाँले हुन्छ भन्नुभयो? हुन्छ भन्नुभयो. उहाँले आफ्नो हलिडे स्केड्युल मिलाउनु भयो. नो, आई टोल्ड यु सिक्स मन्थ्स पछि, सिक्स मन्थ्स पछि आइल कम विल डु इट भनेर, द्याट्स वाट सी टोल्ड. अनि त्यसपछि द्याट्स हाउ इट बिगेन. इट वाज भेरी, त्यस्तो कुनै स्पेसल मोमेन्ट थिएन, टेलिफोनिकली नै मैले अप्रोच गरेँ. भनिसक्नु भएको थियो नेपाल आइसकेपछि चाहिँ? अनि हामी इङ्गेजमेन्ट गऱ्यौँ. So engaged gareko 1 year pachi got married. She got back again. This pachi ko long distance se garo bhayo ki bhayo. Tei bhara pani alikiti like 1 year gap bhayeko thiyo, ani aba chai it's time to honest feel bhara, ani tes pachi wedding gare. Tara what she is asking, sorry. So it's okay. Annie is heavily pregnant right now. So tyo phase malai yaad cha, ma chai manchhe bolda hunda yesto bhanthe ani ma kata kata janthe, ma aafai pani pregnant hunda yo show ma aayeko chu haina. So it's okay. Mero prashna chai ke thiyo bhane, engaged bhaisakepachi ra vivah garnu bhanda agadi pani tapai videshmai basna janu bhayo ni ta haina. So tyeti khera ko long distance chai garo bhayo ki bhayena? त्यस्तो खासै भएन भएन, एकदम मिस हुने जस्तो लाग्यो. किनकि अब थ्याङ्क्स टु टेक्नोलोजी अहिले त वी ह्याव दिस सच अ कुल रिलेशनशिप है. मान्छेहरू रुवावासी भएर गाह्रो भएर लन्डनमा हुँदा त भएन, के हुन्छ नि होइन, दुबईमा चाहिँ भयो थियो. दुबईमा जाँदा दुबईमा चाहिँ अब आफ्टर वेडिङै गई गएको थिएँ नि त म. अनि किनकि दुबईमा फेरि अब नेटवर्कको हाम्रो त्यस्तो फेसिलिटी थिएन कि, त्यो फेसबुकमा त्यो भिडियो च्याटहरू गर्ने त्यस्तो थिएन, त्यहाँ चाहिँ प्रब्लम भएको थियो. त्यसपछि त्यही भएर अनि ब्याक भइहाल्यो, त्यसरी बस्दिनँ भनेर. टिप्स चाहिँ के, अब जस्तै कतिजना अहिले पनि युवाहरू हुनुहुन्छ जो लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के सल्लाह दिन चाहनुहुन्छ दुवैजनाले रिलेसनसिप राम्रो हुनको लागि के गर्नु पर्दो रहेछ, केटाले होस् या केटीले होस्,
द मेजर फ्याक्टर चाहिँ ट्रस्टै हो. सो विदाउट द्याट आई डोन्ट थिङ्क एनी रिलेसनसिप वुड वर्क. एन्ड टाइम फ्याक्टर हो एन्ड जस्ट टेक इट एज इट कम्स बाई. द्याट्स व्हाट आई फील. सजिलैसँग लिनु पर्यो, ट्रस्ट हुनु पर्यो. हामीसँग केही फोटोजहरू छन्, हामी यहाँलाई देखाउँछौँ है. सो यो चाहिँ साँच्चै प्रपोजल त होइन नि, यो फोटो होइन, यो प्री वेडिङ सुट. यो फोटो चाहिँ कसले खिच्नु भएको? राज भाइसँग. Okay. अनि त्यो पोज चाहिँ यस्तो गर्ने भनेको आइडिया चाहिँ कसको थियो? अब इट जस्ट केम यतिकै इम्प्रोभाइजेसन भन्नु. सो विनय त आफै फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, उहाँलाई अब केही कुराहरू फिल्मै गर्नु पऱ्यो भने आई थिङ्क सजिलो नै छ नि होइन विनय? इन सम वेज त नेचुरली नै आउँछ नि होइन. यहाँलाई चाहिँ त्यस्तो सुटहरू गर्दा या त्यही प्री वेडिङ सुट गर्दाखेरि पनि त्यस्तो केही अप्ठ्यारो लागेको या फनी लागेको त्यस्तो केही मोमेन्ट्स थियो? थियो. यो जुन हजुरले देखाउनु भएको थियो नि फोटोसुट, त्यसमा चाहिँ भएको थियो. कस्तो अप्ठ्यारो लागेको थियो कि हाँस उठेको थियो कि के एकदम हुँदैन नि त, अब बानी छैन भने, बानी छैन भने एकदम अप्ठ्यारो नै हुन्छ. अप्ठ्यारो लाग्यो. विनयले के गर्नुभयो तपाईँलाई सजिलो बनाइदिनुको लागि? ओके, म अर्को फोटो देखाउँछु है त. तपाईँहरूको फोटो होला होइन, विवाह गर्ने क्रममा. अब विनय त एक्टिङ गर्ने क्रममा तपाईँको कहिले बिहा भएको थियो? त्यस्तो दुलै दुलावाला सिन छैन है. सो मोरलेस त्यस्तो नयाँ अनुभव नै हो, अनुभव नै थियो. सो आनीलाई पहिलोपटक दुलैको रूपमा देख्दा कस्तो लागेको थियो? खास आई वाज इन एनी, मेरो केही दिमागमा केही नै आएको थिएन वेडिङको दिनमा, हुन्छ नि ब्ल्याङ्क थियो एकदमै. हावामा बगिरहेको जस्तो होला होइन, त्यस्तै हुन्छ. क्लाउडमा कहिले हिँडिरहेको जस्तो, क्लाउडमा ह्यापनिङ हुन्छ नि. त्यो वेडिङमा एकदमै बिजी नै थियो क्या, हामी आफै दुबैजनाले गरेको, त्यही भएर आफैले प्लान गरेर आफै सबै चिज हेर्ने भएपछि त दुबैजना के हो जस्तो भइरहेको थियो. हुन्छ नि, मेरो विवाहको बेलामा नि मैले आफै म्यानेज हो, आफै म्यानेज गर्यो. एकदम धेरै प्रेसर हुँदो रहेछ त्यस्तो गर्दाखेरि चाहिँ. इन्जोय गर्नुभयो कि भन्नु त आफ्नो वेडिङ? वेडिङको दिन चाहिँ त्यति धेरै इन्जोय गरेन, तर रिसेप्सनको बेलामा चाहिँ गऱ्यौँ हामीले. वेडिङको बेलामा इन्जोय गर्ने भन्दाखेरि त्यो पूजा गर्छ नि, एकदमै एकदमै लामो पनि भयो, हेक्टिक पनि भयो. होइन, 9:00 एकैचोटि 6:30 एकदमै घर पुगेपछि युजली. अब रिलेसनसिपमा भइसकेपछि एक त तपाईँहरू धेरै लङ डिस्टेन्स रिलेसनसिपमा बस्नुभयो, कम समय नै एकअर्कासँग बिताउनु भएको छ होइन, लाइक इभन बिफोर वेडिङ आफ्टर वेडिङ. अब अहिले विगत केही समयदेखि तपाईँहरू सँगै हुनुहुन्छ. हजुर. सो हरेक दिन आफ्नो जीवनसाथीसँग टाइम बिताउँदाखेरि चाहिँ नयाँ अनुभव के पाउनु भएको छ? पहिलाको कम्पेरिजनमा पहिला त अलिकति फ्रिडम धेरै थियो, आफै इन्डिभिजुअलिटी भन्ने थियो नि त, जे भने पनि इभन आफ्टर म्यारेज. सँगै साँच्चीकै सँगै बस्न थालिसकेपछि चाहिँ के नयाँ चेन्जेस थाहा भयो? अस्ति भर्खर भनेको थिएँ कि मैले, अब चाहिँ लङ डिस्टेन्समा चाहिँ बस्न सकिँदैन होला भन्ने कुरा भएको थियो कि. लाइक उहाँले चाहिँ फियर इन्ट्रेस्टेड होइन, त्यो अब होटेल लेयरको त अब डिफ्रेन्ट होटल, इन्टरनेसनल होटलहरूमा काम गर्न पाउँदा झन् राम्रो हुन्छ नि त. अनि इफ आई गट अपर्च्युनिटी म के गरौँ भन्दाखेरि टोल्ड मी यु क्यान गो भनेर होइन. तर मैले चाहिँ उहाँलाई चाहिँ अब त जान सकिँदैन होला, यस्तो अट्याचमेन्ट भइसकेको छ. अनि हुन्छ नि अब त्यो रिलेसन, त्यो फ्यामिली, त्यो चिजहरू आउँदाखेरि चाहिँ अब चाहिँ जान सक्दिनँ होला भनेर. So yeah, like she said, more attachment, you know, to responsibility.
that's there in every parenthood or in every relationship. It's for the other, I mean, your companion, okay? More than yourself. It's always I, me, mine, okay? Mm-hmm. It's us. So that's the change that I feel. So in the moment. मतलब एकदमै एक्साइटिङ जुसी गसिप एकअर्काको यस्तो गर्नुहुन्छ मजा यता राख्नुहुन्छ भनेर भन्छ होला भनेको त होइन अहिले चाहिँ त्यो फिल हुन्छ लाइक पहिला पनि हुन्थ्यो तर अहिले डेली बेसिसमा बस्दाखेरि के चेन्जेस पाउनु भएको छ एकअर्कामा अब इन्डिभिजुअली डेट जाँदा रेस्टुरेन्टमा भेट्दा तर एभ्री डे घरमा सँगै बस्दा मान्छेमा नयाँ चेन्जेस पाइन्छ नि कसैको स्लिपिङ प्याटर्न फरक हुन्छ कोही एकदम बिहान उठ्छ कोही एकदम रात सुत्छ त्यस्तो हुन्छ त्यस्तोमा त केही होला नि तपाईँहरूको म अझै कुरा जान्ने कोसिस गर्छु I'm very well disciplined by the way. I have my own time schedule for waking up, for workout. I'm going to do it. That's only when I get hungry. एकदमै हो अब जस्तो इक्जाम्पल अब मलाई पनि भोक लागिरहन्छ नि त होइन अनि म चाहिँ कन्ट्रोल गरेर बसिरहन्छु त्यस्तो त्यो एक्सपिरियन्स अहिले पनि अलिअलि अनि त्यसपछि वा मलाई अब कहिलेकाहीँ अफिसमा लिन आउँदाखेरि चाहिँ अनि के अरे मलाई भोक लागिरहन्छ तर म एक्सप्लेन गर्दिनँ होइन अनि उहाँ चाहिँ एकदमै मलाई भोक लाग्यो यो त्यो त्यो भनेर बसिरहन्छ अनि ट्राफिक भयो भने पनि एकदमै उनीहरू बाहिरकोमा हो त्यस्तो एकदमै रिसाउँछु एकदमै इरिटेट हुने कि मलाई भोक लाग्नु पर्ने खासमा त प्रेग्नेन्ट वुमन त झन् हर्मोनल भएर झन् रिसाउनु पर्ने ओके भनेपछि त्यो हर्मोनल इम्ब्यालेन्स यतापट्टि सरेको But I've been like this for quite a while. Okay. So Annie cooks the key so. Sudharnu parne Annie. Annie cook. Chha. You bola pani ta. Careless so. She's very careless. Careless. And I do. Ki kura ma? Huh? Ki kura pani bhanu. Careless so to me. No. Careless. Annie. उसको बिलोङ्गिङ्सहरू केलेस छोडे फोन छोडेर भएको थियो नि पायो थ्याङ्क गड त्यतिकै टेबलमा छोडेर सी वाज लाइक बिजी आई लुकिङ होइन त्यो त आई थिङ्क त्यो प्रेग्नेन्सी हर्मोन्स पनि होला होइन सी इज नॉट होइन म केलेस छ ओके त्यसो भए त अब फ्युचरको लागि त झन् अल द बेस्ट आई नो बिकज म त अहिले पनि मेरो फोन म खोज्या हुन्छु कति चिज हुन्छ नि त केटीहरूको ब्याग्स हुन्छ यो तपाईँहरूको सुधार्नु पर्ने बानीमा पनि म्युचुअल अन्डरस्ट्यान्डिङ छ र एकअर्कालाई बुझ्नुहुन्छ भनेर हुन्छ नि हामीले आफूले आफूलाई एकदमै चिन्नु सकेको छ अहिले पनि अब ऊ काममा जान्छ सिकम्स ब्याक चिन्ने हुन्छ नि अनि आफ्नो टाइम हुन्छ अनि त्यो पनि हामीले राम्ररी प्रपरली स्याटरडेको दिन पनि समटाइम्स सी गोज आउट फर वर्क पनि कहिले काम म्याक्सिमम् टाइममा कामै हुन्छ होइन सो त्यो त्यसले गर्दाखेरि त्यसरी पनि आई डोन्ट थिङ्क आई क्यान रियली रिकल एनिथिङ त्यो केही छ उसमा बट bottom line is she's careless that's okay. All I know thank you so much for sharing that I'm sure to future ma kine ke changes aiyalcha kina bhane euta parent bhaisakepachi responsibility lera auncha ani ekdam afu sharp pani hunu parcha ke so to certain kura haru after baby dui jana ko definitely change huncha so on that note hami aaja ko lagi second break tarfa lagna chahanchau katai na jannu hola only on Nestle everyday jeevan sathi will be right back to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sath jeevan paschat पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा हामी छौँ आज एक्टर विनय श्रेष्ठ र होटेलर एनी थापासँग सो विनय तपाईँले प्रोडक्सन हाउस पनि खोल्नु भएको छ होइन बी मोसन पिक्चर्स तपाईँको लास्ट मुभी वाज रोमियो मुना अब पनि केही नयाँ प्लान गर्नुभएको छ यस
we are planning on a series from the production company itself. The web series, basically? Web series. We are planning another film. We have actually three projects as well. We have got into television commercials as well. So, we have three TVC projects as well. So, more or less. तपाईको आई बिलीभ यु भन्दा अगाडिको मुभी वाज रेशम फिदिली हैन त्यो पनि तपाईले आफैले प्रोड्युस गर्नु भएको थियो त्यो भन्दा अगाडि वाज भिजा गरे त्यो पनि आफैले प्रोड्युस गर्नु भएको थियो को-प्रोड्युस्ड सो मलाई मेरो क्वेशन चाहिँ के छ भने अब कतिजना एक्टर्सहरू हुन्छ हामीले लङ्गेभिटीको कुरा गर्यो भने होइन त्यसको लागि आफैले फिल्म्स प्रोड्युस गर्नु एउटा बाध्यता जस्तो हुन्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ यसमा मलाई चाहिँ के लाग्छ भने मोर अर लेस जस्तै वान अफ द एकदमै पपुलर र मोस्ट एक्सेप्टेड बिजनेस इन्टरटेनमेन्ट बिजनेस पनि भनिन्छ सो त्यो किपिङ द्याट असाइड एउटा प्यासन पनि हो आफूमा इफ आई ह्याभ टु टक फर माइसेल्फ वाइ आई गट इट फ्रम एक्टिङ टु प्रोडक्सन भन्नाले आई मिन आई त्यो त्यही जोनमा आई फिल ह्याप्पी टु होइन आई अल्सो युज टु रन अ स्कुल फर द पास्ट सिक्स सेभेन इयर्स होइन बिफोर आई आई वाज इन्टु एक्टिङ एट द सेम टाइम मेरो फ्यामिली बिजनेस थियो सो त्यसमा मोर लेस त्यसपछि द्याट That's where I didn't find happiness in me. So I think after like came a khushi lagcha tyo garda khere you more enjoy work and tesma bhaye pani na bhaye pani you are happy in that boundary okay? So aru ko production ma tapai acting garna ko lagi chai open hununcha ki of course very much my offers are pani aauncha but I mean it's I don't know tara aile unfortunately it's been a while before after Rasam Filili त्यस्तो अफ अप्रोचेस आएको छैन कि किन भन्दो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा वाट दे अज्युम इज लाइक ओके यी क्यान प्रड्युस हिमसेल्फ यी क्यान डु वाट एभर क्यारेक्टर्स यी वान्ट बाई हिमसेल्फ भन्ने खालको एउटा सोचाइ चाहिँ रहेछ अरूको फिल्म चाहिँ नहाले किनभने तपाईँसँग काम गर्नुभएको कन्टेम्पोरेरी एक्ट्रेस जस्तै नम्रता श्रेष्ठ कर्मले पनि अझै फिल्म खेलिरहनु भएको छ होइन हुन त एकदम कम सीमित मात्रामा नै गर्नुहुन्छ नम्रताले पनि त्यति धेरै फिल्म त खेल्नुहुन्न होइन सो तपाईँ अझै ओपन नै हुनुहुन्छ भनेपछि विनय श्रेष्ठ एक्टर होइन नेपाली फिल्म इन्डस्ट्रीको नायक अरू फिल्ममा खेल्न रुचि राख्नुहुन्छ सो प्लिज उहाँलाई अप्रोच गर्नु होला नो बिकज आई रियलाइज द्याट तपाईँको लास्ट थ्री फिल्म हेज अल बिन सेल्फ प्रड्युस्ड सो मेरो रिजन चाहिँ के थियो भने अरूको फिल्ममा खेल्न लाइक आफैले मात्रै प्रड्युस गरेको फिल्ममा खेल्न चाहेको हो कि अलमोस्ट बिकमिङ लाइक रेखा थापा होइन रेखा थापाले पनि सबै आफै फिल्म प्रड्युस गर्ने आफै फिल्म बनाउने त्यस्तो गर्न थाल्नु भयो नि त सो आफ्टर अ वाइल कुनै पनि एउटा नेपाली एक्टरको लागि सस्टेनेबिलिटी भनेको आफैले प्रड्युस गर्ने हो त मेरो प्रश्न चाहिँ खास मनसाय धेरै प्याटर्न त्यस्तो देखेर एनी थापा तपाईँ पहिला होटल म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ अहिले चाहिँ अन्नपूर्ण होटलमा सेल्स एन्ड मार्केटिङमा काम गर्नु हुन्छ होइन अहिले एट मन्थ अलमोस्ट एट मन्थ इन्टु प्रेग्नेन्सी तपाईँ अहिले पनि काम गरिरहनु भएको छ गरिरहेको छ सो यो चाहिँ अब प्रेग्नेन्ट वुमन भएर नर्मली सबैजना मैले पनि आफैले पनि काम गरेको छु होइन यहाँलाई कस्तो फिलिङ्सहरू आउँछ काम गर्न जाँदाखेरि चाहिँ पोजिटिभ के अरे पोजिटिभिटी दिन्छ कि दिँदैन होइन हजुर एकदमै मलाई त त्यस्तो त्यो म प्रेग्नेन्ट छु लाइक कसैले भन्छ नि तिमी सक्दैनौ तिमी गर्न युनिट रेस्ट किन आइरहेको यस्तो क्वेसनहरू आउँदाखेरि त म बिमारी होइन इट्स जस्ट अ प्रेग्नेन्ट होइन अब यो नेचुरल हो भन्ने मलाई त झन् एक्साइटेड खुसी लाग्छ अनि द थिङ इज धेरै माया पाइँदो रहेछ यो टाइममा अनि फेरि पोजिटिभ त एकदमै अब पोजिटिभै भरै काम गरिन्छ अलिकति टायर्डनेस हुन्छ तर धेरै म टायर्ड हुन्छु भनेर सोच्यो भने त केही हुँदैन होइन तर आई वाज ह्याप्पी अनि म अहिले पनि अब फर्स्ट अप्रिलदेखि फर्स्ट विक त म कामै गर्छु होला एन्ड देन अब डक्टरले के सजेस्ट गर्नुभएको छ त्यो अनुसार चाहिँ म ब्रेक लिन्छु होला गुड लक एन्ड अल द बेस्ट थ्याङ्क यू सो मच मलाई थाहा छ त्यो मोमेन्ट बेबी हुने बेलाको मोमेन्ट अलिकति एकदम स्ट्रेस धेरै हुन्छ तर डु ह्यान्डल इट भेरी वेल तपाईँहरूको लागि एउटा सर्ट भिडियो चाहिँ हामी लेट्स हैव अ लुक विल शो यू अब मैले जति सम्बन्ध गरेँ हि हैज बीन काइन्ड अलिक क्युरियस पनि हुन्छ धेरै कुरामा क्युरियस हुनुहुन्छ अनि एट द सेम टाइम उहाँको जुन त्यो अप्सेसिभ म आफैले पनि भन्छु उहाँलाई ओसिडी छ भनेर जुन त्यो सानो सानो कुराहरूको अनि जुन डिटेल ओरिएन्टेड हुनुहुन्छ कि यो गर्नुपर्छ भनेपछि त्यही कुरामा धेरै फोकस्ड हुनुहुन्छ विनय इज भेरी फनी अनि इज भेरी पोजिटिभ एन्ड यु नो हि लभ्स एभ्रिथिङ अबाउट लाइफ पोजिटिभ नेगेटिभ जे होस् उसले एकदम पोजिटिभ वेमा लिन्छ अनि एनी पनि
she's very usko innocence cha euta ani jun euta child like innocence cha tyo anima maile dekhchu ani Vinay ra ani ekdamai I think they make a very good pair ani they're like unharlai herdakhiri just husband wife bhanda pani unharu sathi jasto cha tyo chha malai ekdam ramro lagcha ani paya dekhin u ekdamai khushi cha haina ra aile pani aba sangai hami kaam garne silsila ma chai अब जहिले पनि एनीलाई लिन जाने ल्याउने होइन अहिले अब ऊ प्रेग्नेन्ट एनी प्रेग्नेन्ट छ भनेर चाहिँ तपाईँको टाइम टेबलमा गएर डाक्टरहरूलाई देखाउने ऊ गर्ने गर्दाखेरि एकदमै एनीलाई चाहिँ माया गर्छ जस्तो लाग्छ मलाई उसले विनेजीलाई बढी रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ विनेजी नै तर त्यो भनेर फेरि एनीजीलाई जति चिनेको छु मैले उहाँसँग दुई चारचोटि भेटेको छु सी इज कुल टु सो होपफुली बोथ आर इक्वली रोमान्टिक विनय एकदमै केयरिङ छ अनि उसले जस हामीसँगै काम गर्दाखेरि मलाई एज अ फ्यामिली उसले लिएको थियो अनि उसले एनीले पनि अनि उसको के अरे एनी प्लस दिदी अनि मम्मी पनि घरमा हुनुहुन्छ अनि उहाँहरू एकदमै जस मलाई एज अ फ्यामिली मेम्बरै एक्सेप्ट गर्नुभएको थियो त्यो कुरा चाहिँ मलाई एकदमै स्विट लाग्छ फर्स्ट अफको सुटिङ थियो फर्स्ट अफको सुटिङमा चाहिँ फाइटिङ फाइटको सिन थियो फाइटको सिनमा चाहिँ त्यो तपाईँको फाइटरले चाहिँ यसो ब्याक त्यो कि खाँदाखेरि राउन्ड कि खाँदाखेरि उसको मुखमा परेर ऊ लड्याएको थियो र ऊ चाहिँ एकदम ऊ भएको थियो कि कस्तो भन्दा उसले एक्सन फिल्मै गरेको थिएन पहिलो पऱ्यो त्यसमा पनि ऊ लाग टाइमिङ नमिलेर लागेर चाहिँ रन तनेको थियो त्यो चाहिँ हाम्रो यो के अरे यो युट्युबहरूमा पनि हामीले अपलोड गरेका छौँ होइन त्यो एकदम रमाइलो पल त्यो चाहिँ मलाई एकदम याद छ बिनेको दिसो उयो सुटिङ फर रोमियन मुना अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो एउटा पर्टिकुलर सर्ट थियो जहाँ चाहिँ सृष्टिले उसलाई थप्पड हान्नु पर्ने थियो विनयजीलाई यस्तोसँग त्यो टेक लामो टेक हुँदाहुँदै उहाँलाई यसरी बेसरी थप्पड हान्नुभयो कि इट एक्चुली हर्ट उहाँको गाला रातो भयो बट हि वाज हुन्छ नि राइट अन देयर क्या टु फर द नेक्स्ट सर्ट एकैछिनको रेस्ट पछि अनि डिड इट सो मेनी टाइम्स टु मेक इट राइट मैले एनीको हातबाट त खाएको छैन विनयको हातबाट त मैले तिन चारचोटि खाइसकेको छु होइन विनय राम्रो कुक पनि कुकिङ पनि राम्रो गर्छ होइन वेल आइ एम भेरी ह्याप्पी टु बी टकिङ अबाउट यु बोथ एन्ड अहिले यु गाइज आर एक्सपेक्टिङ अ बेबी कङ्ग्रेचुलेसन्स एन्ड God bless you both. You guys are such a happy couple. Ani sada yesari nai khushi rahnu ekarkalai sath dirahnu ani so I'll see you around. Bye. Dapur khako chai ekdam ramailo lagyo malai. Ki khako? I actually could sense that. Yeah. It was pretty good. Tapai dinai ko shooting sets ma janu bhayeko cha? I don't know. Bhanepachi tapaile tyo side मलाई जान त्यस्तो म आफै बिजी भएर आउँछु त्यही भएर पनि सो डिस्पाइट द फ्याक्ट अब तपाईँहरूको छोरा हुन्छ या छोरी त पछि थाहा हुन्छ होइन आफ्नो सन्तान चाहिँ कस्तो होस् भन्ने इच्छा छ कुन वेमा क्यारेक्टर वाइज करियर वाइज के दिमागमा त्यस्तो आएको छ छोरी भए पनि हाफ अफ द वर्क त विन्सले गर्नुहुन्छ मैले भन्दा पनि लाइक एकदमै जस्तो भन्नु भने म केयरलेस छु यताउति कुरोहरूमा इज भेरी लाइक एकदमै रेस्पोन्सिबल अनि क्लिनिनेसमा पनि एकदमै ओसिडी भन्यो नि पङ्क्चुअल एकदमै सबै चिजमै राम्रो हुनुहुन्छ मिन्स मैले धेरै चिज सिकेको छु उहाँबाट राइटिङ पर्सिभिरेन्स र पेसेन्स त तपाईँमा छ कि जस्तो लाग्छ मलाई मेबी दुवैजनाको गुण त डेफिनेटली जान्छ जान्छ नै डु यु थिङ्क तपाईँको चाइल्ड एक्टिङमै लाग्छ होला भनेर त्यस्तो के इच्छा छ It's already there on her platter, okay? On her or his platter. Then if she wants to take up acting, karma film bhanne bhayo. So it'll be very easy for her or him, you know? So I wouldn't mind if she wants to, or he wants to take the career. She bhanne bhayo, you know? Maybe it's a good thing. Okay. Because the Nepal has gender thoughts, you know? Nepal has gender thoughts, but it's illegal factor, you know? Ramit has a lot of people, you know? So, एकदम सी छोरी भनिरहेको छ है यु नेभर नो वाट्स गोइङ टु ह्यापन होइन ओके
On that note, hami aajako show ko last antim break tarfa lagdai chhau. Tespachi yahalai thane cha ke huncha bhanera, we have two exciting games, ra rapid fire cha. Aaja hamile Himalaya Television ko jivan sathi ma ekdamai unique game lera aayeka chhau, jun aile hamile kahile pani kheleka chaina yo game. But for that, please be right back. Brought to you by Nestle Everyday Jivan Sathi. In association with LIC Nepal Jivan Sathi. Rahane cha saath Jivan Paschat. Hello, swagat chha yahalai Nestle Everyday Jivan Sathi ma. Aba hami game section ma pugeka chhau. So Vinay ra Ani yaharule Jivan Sathi ta pahila hernu bhayeko chha, haina? So as a, because tapai would be parents hunuhuncha cha, hami first game start garchhau hai ta. Okay, so ready? Yeah. Kina bhane tapaiharu parents to be hunuhuncha cha. So hami janna chahanchhau. डाइपर बनाउन आउँछ कि आउँदैन भनेर हामी जान्न चाहन्छौँ. जसले सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँ नै यो फर्स्ट गेमको विजेता हुनुहुनेछ है त. मलाई त सिकेकै छ. यो आनीलाई डाइपर, यो विनेलाई यो कपडाको डाइपर हो. ओके, सो डाइपर बनाउन आउँछ कि आउँदैन? अहिलेसम्म त आउँदैन, मैले सिकेकै छैन. यो कपडा ओके यसरी छ, दिस वान सिङ्गल है आउँदै आउँदैन. विनिन त पहिला आफ्नो दिदीको बच्चा हेर्नु भएको छ क्या होइन? हो, सो तपाईँलाई थाहा छ यस्तो चाहिँ मलाई आउँदैन. न्यापी आइल ट्राई, आइल ट्राई. मैले पनि बिर्सिकेँ क्या हो एकछिन हेर्छ है. म तपाईँलाई डेमोन्स्ट्रेसन देखाउँ है त. Ready? Your yeah. time starts. Wait. Now. Love you, see. Bhavi, abhibhavakaru, dubai jana le dai bas. Okay, one done. Let's go. One. We're done. One. अनि यसको माथिबाट अझ लिक भयो भने चाहिँ त्यो एउटा पाउँछ प्रोटेक्टिभ, के अरे कभर जस्तो पाउँछ त्यो राख्ने. अनि माइन्ड यु, यो चाहिँ एक एक घन्टामा फेर्नु पर्ने हुन्छ है सुरु सुरुमा. सो यो धोको हो, धोको धोकै धोको धोको धोके. एक दुई तिन. Anyone? Congratulations. के नयाँ कुरा सिकियो होइन त आज, एकदम काम लाग्ने कुरा हो यो भनेको. ओके, हाम्रो लागि एट लिस्ट दिस इज अ गिफ्ट फ्रम अस. Congratulations. होइन र बस म यहाँ राखिदिन्छु. फर्स्ट गिफ्ट आजको लागि अब हामी स्टार्ट गर्छौँ है ऱ्यापिड फायर राउन्ड. यो चाहिँ हामीसँग दुइटा इमोजिस छन्, यो भनेको यस, यो भनेको नो है. बिकज यु आर द फर्स्ट विनर, तपाईँलाई नै म फर्स्ट क्वेसन सोध्छु. यो चाहिँ विनयले समात्नुहुन्छ है त. सो विनयलाई म आनीको बारेमा सोध्छु, आनीलाई म विनयको बारेमा सोध्छु है. त्यतिखेर तपाईँले हो कि होइन भनेर तपाईँले इमोजी देखाउनु भएको हुन्छ है त. विनयले आफूले खेलेको, अहिलेसम्म खेलेको कुन चाहिँ क्यारेक्टर सबैभन्दा उहाँलाई मनपर्छ? कुन क्यारेक्टर उहाँलाई मनपर्ने? लाइक मुभीको नाम, मुभीको क्यारेक्टर, क्यारेक्टर क्यारेक्टर रेशम फिलिली. के क्यारेक्टर नाम के हो? रेशम, रेशम क्यारेक्टर. करेक्ट, ये करेक्ट. ओके, उहाँलाई मनपर्ने नेपाली नायिका? नेपाली नायिका मलाई थाहा थियो नेपाली नायिका एक्टिङ वाइज रिचा शर्मा हजुरलाई अस्ति मनपर्छ, राम्रो एक्टिङ गर्छ. मनपर्ने नेपाली डिरेक्टर रिसेन्टली के अरे डिरेक्टर नरेश दाई,
Naresh Dai is Kumar Kisi. Naresh Kumar. Director of Rumi and Muna. Okay. Correct. Man parne shooting spot. United States. Oh, damn it, Ojibu. It's just a garden by the way. Yes, you know what? No. No. Pokra. Pokra, eh, Motatu. Taro Tama, you're a million. One party camera person. One party camera person. That's anything. So, Sabego, who? One party. Dhiraj Jangsha. Dhiraj Jangsha. Pansatama, Tinta, correct one by the Annie. Abama Vine, like so too, the emoji while I do the Ani Lai, Sansar Kay, Sabibana, one for the hotel. One for the hotel. It's difficult because she has to hop. I mean, usko the professional hotel. Ma, but I did some will enjoy gareko chahi. Jasam Laksa, Taj, Dubai. Taj, Dubai? Okay. We'll enjoy it. Come on. Manparne khana. Typical gharko khana, Nepali khana. She's not fond of outside food. Okay. Manparne thao. I mean, where we have traveled, Mahavuncha, generally. Oh, she likes going everywhere. I know, Manpane Thao. Thao as in what? Please. My God, I was sitting there. Well, Japan. So is that correct? No. No. Dubai. Dubai, okay. So, Dita, correct, boys. So, Laya, Manpane Hotelier. Hotelier. I hardly know. Hotelier, as in the sense, like somebody who's a prominent hotel figure, so she's like the Ramro Hotel, Salal Bosabai, so maybe even in the world, maybe of Nepal. Oh, okay. I don't know. No? I don't know. मलाई लाइक जा चाहिँ प्रे होटल चलाएर बस्नु भएको भन्नु भएको होटल हियर एज समबडी जसले चाहिँ होटल चलाएर बसेको या आफ्नै होटल भएको कुनै होटल फिगर पनि त हुन्छ नि हजुर मन पर्ने कोही होटल हियर छैन छैन भनेपछि आई गेस आई शुड गिव यू मार्क्स फर दैट राइट देयर इज कति जना छ हैन त्यस्तो ओनरहरु तपाईले तीन जना मिलाउनु भएको छ है त युके या नेपाल नेपाल That means Vinay lay around jitnu bhayeko cha. Badhai cha Vinay ji. Ramari jitaide. Maile jitaide. Maile jitaide. Okay. I get that. Also, this everyday ko tapai bhayeko gift. So this is for both of you to enjoy. Thank you. Hami karyakram ko antya ma aisakeka chhau. Hamile samay dinu bhayeko ma dhirai dhanyabad. Aba yaha dubaijanalai feri pani ekchoti badhai cha. Ra vishesh shubhakamana mero tarfa bata yaharulai. कि बच्चा हेल्दी होस् राम्रोसँग यहाँको समय बिताउनुहोस् र विनयलाई पनि भनिदिइहाल्छु होइन अब आमा भएको हिसाबले चाहिँ सुरुको केही महिना एकदमै गाह्रो हुन्छ हर्मोनल चेन्जेसहरू धेरै आउँछ होइन त्यस्तो बेलामा चाहिँ अब एकदम सपोर्टिभ पेसेन्स र सपोर्ट चाहिँ एकदमै जरुरी छ थैंक यू वेरी मच थैंक यू वेरी मच फर इन्भाइटिङ द थ्री अफ अस थैंक यू सो मच थैंक यू जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi Rahane Chhasa Jeevan Paschat.